नमस्कार आदरणीय दशर विन्द आज यहाँ समक्ष समयिक विषयहरूमा चर्चा गर्न चाहन्छु र अहिले नेपालमा नेपालको नक्साको सन्दर्भमा नयाँ नक्साको सन्दर्भमा चर्चा चलिरहेको छ र सम्माननीय प्रधानमन्त्री केपी यवलीज्यूले अथवा उहाँको टिमले नेपालको नयाँ नक्सा निकालेर विश्वभर चर्चा कमाउनु भएको छ यो एक किसिमको गर्वको विषय पनि हो यो ठ्याक्कै यही विषयलाई नक्साको विषयलाई लिएर व्याख्या गर्ने हो भने यो एउटा अहिलेसम्मकै अति नै राम्रो काम भएको सबैले सं, महसुस गरेको छ र भारतले यतिखेर चाहिँ अनेक किसिमका जुक्तिहरू लाएर चाहिँ यो नेपालको आन्तरिक सङ्गठनलाई यो एकतालाई चाहिँ टुटाउने प्रयास गरिरहेको छ त्यसो अनुरूप अहिले अनेक थरीका रका एजेन्टहरूदेखि लिएर अनेक थरीका चाहिँ एजेन्सीहरू जस जसले भारतको लागि काम गर्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रयोग गरिरहेको छ सो यो अनुरूप भारतीय भूपू राजा दूतावासका स्यामस भन्नेलाई नेपालमा चाहिँ पठाएर केही चाल चलेको चलेको थियो र केही दिन अगाडि स्यामस नेपालमा आएर यो नक्सालाई नेपालको नक्सालाई चाहिँ कार्यसूचीबाट हटाउन सक्नु भएको थियो र त्यो हटाए पछि सकेपछि ऊ फर्केका थिए त्यति त्यसपछि शर्बहादुर देवालले पनि यो नयाँ स्यामसङ भारतबाट नेपाल आइसकेपछि काठमाडौँ आएर म्यारिएट म्यारिएट होटेलमा बसेको भन्ने कुरा बाहिरिसकेको थियो र स्यामसङ नेपालमा आइसकेपछि त्यसको प्रभाव व्यापक पर्यो र त्यसै अनुरूप शेरबहादुर देउवाले हात झिक्ने प्रयास गर्यो अथवा चाहिँ उसले चाहिँ होल्डमा राख्यो यो जो जुन चाहिँ नेपालको नयाँ नक्सालाई चाहिँ त्यसलाई संशोधन गर्नको लागि संविधानमा चाहिँ संशोधन गर्नको लागि उसले होल्ड गर्यो र केही दिन माग्यो त्यसरी नै समाजवादी पार्टीले पनि यसलाई चाहिँ समर्थन लगभग गरेन र उसले चाहिँ हलो अर्का एउटा गोरु चुन्ने भने चाहिँ अन्य कुराहरू पनि ल्याएर चाहिँ हाम्रो अरू कुराहरू पनि यसै मार्फत संशोधन गर्नुपर्छ भनेर उसले चाहिँ फेरि त्यहाँ च्याकै थाप्यो समाजवादी पार्टीले त्यसै त्यसै अनुरूप चाहिँ अहिलेको यो समस्याको विषयहरूमा चाहिँ नेपाल र भारतप्रति एकदमै द्वन्द्व चलिरहेको छ एउटा चाहिँ के अरे चाहिँ कोल्ड वार चलिरहेको छ नेपालमा भारतप्रति अत्यन्त विस्तृष्ण जागिरहेको छ किनभने नेपाल भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप मात्रै होइन सिधा आक्रमण गरिरहेको छ र अहिले चाहिँ लिपु लेक लिम्पियाधुरा कालापानीमा चाहिँ यो चाहिँ भारतको नक्सामा राखेर चाहिँ नेपाललाई ह्याप्पिरहेको स्थिति हो त्यसै अनुरूप चाहिँ नेपालमा एक किसिमको चाहिँ न्यू जेनेरेसनहरूमा चाहिँ भारतप्रति अत्यन्त वितरण जागिरहेको छ र भारतले नेपाललाई अत्यन्तै हेपिरहेको स्थिति हो यसै अनुरूप आज एउटा चाहिँ समाचार मैले यहाँ चाहिँ नोटिफाई गरेँ देखेँ त्यसपछि यसको विषयमा चर्चा गर्न चाहेँ अब भारतले कतिसम्म हामीलाई हेप्छ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ हामी प्रश्न हुन्छ जस्तै अहिले समाचारमा भारतीय समूह जबरजस्ती नेपाल छिर्न खोजेपछि हवाई फायर यो अठार जेठ अठारको हो यो समाचार अठार जेठको चाहिँ यो समाचार हो यसमा के छ भन्दा लकडाउनमा छ नेपालीहरू आफै अहिले चाहिँ घरमा महिनौदेखि तिन महिनादेखि लगभग चार महिना हुनलाई चाहिँ घरमा बसिरहेको छ आफ्नो आफ्नै ठाउँमा चाहिँ हिँडिरहेको छैन नेपालीहरू आफ्नो चाहिँ ठाउँमा हिँडिरहेको छैन भने भारतबाट चाहिँ कसरी मान्छेहरू आउनलाई हिम्मत गर्छ भने यो कति समय हे हेपाइयो यो भारतले चाहिँ अहिले सिमानामा चाहिँ लक गरिरहेको छ अहिले सेनाहरू बसेर प्रहरीहरू बसेर उसले प्रहरीलाई नटेरिकन चाहिँ ग्याङ बनाएर चाहिँ यहाँ नेपाललाई नेपालमा छिर्न खोजिरहेको छ यो कतिसम्म हेपाह प्रवृत्ति हो यसलाई चाहिँ के गर्नुपर्छ अब यो सोच्दाखेरि हरेक देशहरूका नागरिकहरूलाई चाहिँ अत्यन्त चाहिँ रिस एउटा आवेग आउँदछ अब मैले चाहिँ तपाईँहरूसम्म चाहिँ यो तो, तो समाचार चाहिँ तपाईँहरूसँग चाहिँ एउटा समाचार म देखाउन चाहन्छु र यो अहिले भारतले नेपालमा किन छेर्न खोजिरहेको छ किन यसरी हेप्छ भनेपछि भारतीयहरूलाई चाहिँ पासपोर्ट पर्छ भन्ने पनि यहाँ चाहिँ युहरू उठिरहेको छ जनताले एउटा चाहिँ भारतीयहरूलाई चाहिँ पासपोर्ट पर्छ भन्ने आएको छ यहाँ चाहिँ जो पनि जसरी पनि छिर्ने त्यसपछि यहाँ चाहिँ नेपालमा अराजक फैलाउने हिजा फैलाउने त्यसपछि अनि भारत भाग उसको डिटेल्सहरू नेपालमा छैन को मान्छे आयो को मान्छे गयो कुन मान्छेले कहाँ चाहिँ के चाहिँ कस्तो किसिमको चाहिँ अपराध गर्यो त्यसपछि त्यसलाई समार्ने छैन त्यसपछि अपराध गर्यो त्यसपछि भाग्यो उसलाई समार्ने चाहिँ कुनै पनि यहाँ उसको डिटेल नभएको हुनाले उस उसको नफोटो छ न त उसको चाहिँ कार्ड छ त्यसै कारणले नेपाल चाहिँ यो तरिकाले चाहिँ यो अत्यन्तै डरलाग्दो यो स्थितिले गर्दाखेरि यो सिस्टमले गर्दाखेरि नेपालीहरू नेपालीहरू आफ्नै घरभित्र चाहिँ डराएर बाँच्नु परिरहेको छ र नेपाललाई चाहिँ यसरी तर्साइरहेको छ भारतले त्यस कारण यस विरुद्धमा चाहिँ अब नेपाली जनता र युवाहरू चाहिँ एकदमै जागिरेको स्थिति पनि हो र समाचारमा चाहिँ अब यति मैले यहाँ चाहिँ नोटिफाई गर्न खोज्दैछु भारतीय समूह जबरजस्ती नेपाल छेन खोजेपछि हवाई फायर अब न्युज भएको यति हो म पढ्छु अब त्यो न्युज हेरिसकेपछि प्रतिक्रियाहरू कस्तो आउँछ तपाईँलाई म लाइभ देखाउन चाहन्छु किनभने यो एउटा व्यक्ति सिङ्गल व्यक्ति नेपालीको एउटा सिङ्गल व्यक्ति एउटा कुनै एउटा व्यक्तिले मात्रै को चाहिँ यो हेपाप्रति हेपा प्रवृत्तिप्रति ए भारतको चाहिँ यो खुरापातीप्रति कोही एउटा व्यक्ति ले मात्रै विरोध गर्ने हो कि सम्पूर्णले विरोध गर्दा यो न्यूज आम, आम आब न्यूज, आब यो न्युजबाट पनि हामीले चाहिँ बुझ्न सक्दछौँ त्यसैले अब न्युज अब यो न्युज पढिसकेपछि त्यसमा भएका कमेन्ट कमेन्टहरुमा कस्तो प्रतिक्रिया दिएको छ भारतलाई सपोर्ट गरिरहेको छ कि अथवा भारत विरुद्ध अब चाहिँ भारतको हेभाव प्रति अब हामी चाहिँ जाय पर्छ भनिरहेको छ त्यो चाहिँ रहस्यको विषय छ म तपाईलाई चाहिँ न्युज पढिसकेपछि कमेन्ट देखाउन चाहन्छु र त्यो कमेन्टले के भन्छ त्यो कमेन्ट अनुसारको नेपालको एउटा चाहिँ त्यसले प्रतिनिधित्व गर्छ भन्ने कुरा त्यो कमेन्टले नेपाली मानसिकताको एउटा प्रतिनिधित्व रिप्रेजेन्ट गर्छ र त्यो अनुसार चाहिँ नेपाल अघि बढाउनु बढ्नुपर्छ र नेपाललाई प्रोटेक्सन गर्नुपर्छ भारतबाट प्रोटेक्सन गर्नुपर्छ र भारत त्यो कमेन्ट अनुसार त्यो त्यो कमेन्टले चाहिँ यो निर्धारण गर्दछ के छ भन्ने कुरा अब यहाँ म पढ्दै जान्छु यो तपाईँले चाहिँ हेडिङ पढिहाल्नुभयो अब त्यसपछि म तँलाई जान्छु तपाईँलाई म सरी कसैले चाहिँ अलिकति ना। ध्यान दिनुभएको छैन भने भारतीय समूह जबरजस्ती नेपाल छिर्न खोजेपछि हवाई फायर भन्ने छ यसको अनि त्यसपछि हवाई फायरको यो भयो अब यहाँ समाचार बनाउ समाचार बनाउँछ जेठ अठार काठमाडौँ भारतीय नागरिकहरूको समूह जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सलाहको सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीको टोलीले हवाई फायर गरेको छ सराहीको विष्णु गाउँपालिका दुई पकडी स्थित गजा क्षेत्रबाट करिब तिस चालिसजनाको समूह नेपाल प्रवेश गर्न खोजेको थियो सो समूहले हुलहुजत गरी हतियार खोज्ने प्रयास समेत गरेपछि एक राउन्ड हवाई फायर गर्नु परेको हो चर्राहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीका अनुसार भारतीय तस्करहरूले नेपालतर्फ सामान लिएर आउन लागेका थिए उनीहरूलाई सीमामा खटिएको शस्त्रको टोलीले रोक्यो त्यसपछि उनीहरू फर्किए र ठुलो समूहमा भारतीय नागरिकहरूलाई ल्याएर आए आज बिहान करिब छ बजेदेखि यो समूहले हाम्रा सुरक्षाकर्मीहरूलाई केरा केराहार खोजेपछि हवाई फायर गरेर गरेर भगाइयो प्रमुख जिल्ला अधिकारी जीसीले भने हवाफायर गरेपछि भारतीय समूह तितरभित्र भएको र अहिले स्थिति सामान्य बनेको उनीहरूले जानकारी दिए सराईको विष्णु गाउँपालिका दुई पकडी स्थित दस गजा क्षेत्रमा बिओपी सिमाराको टोली खटाइएको छ यस्तो छ समाचार अब यो हामीले पढ्यौँ त्यसपछि अब के भन्छ त कमेन्टमा चाहिँ हामी जाउँ कमेन्टले रिप्रेजेन्ट गर्छ हेर्नुहोस् कुनै पनि देशको चाहिँ कमेन्टहरूले चाहिँ त्यो देशको नागरिकको भावनालाई रिप्रेजेन्ट गर्दछ र यो सोही अनुसार यदि कुनै पनि सङ्गठन अथवा देश चल्न सक्यो भने चाहिँ त्यसले नागरिकको प्रत्यक्ष सम्बन्ध गर्छ भन्ने कुरा आउँदछ अब यही न्युजमा एकजना उद्प श्रेष्ठले लेख्नुहुन्छ सिधै गोली ठोकिदिए हुन्छ नि गोली नठोकिए नठोके सिधै गोली ठोकिदिए हुन्छ नि गोली नठोकेसम्म यिनीहरूले यस्तै गर्छन् जहिले पनि पुलिसमाथि एट्याक गर्ने गर्न खोज्ने कति साह्रो हेप्न सकेको हामीले कति सहने यो इन्डियनहरूको दादागिरी उहाँले यसो लेख्नु भएको छ त्यसपछि अर्को लेख्नुहुन्छ ले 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 बुद्धिराम डिसीले लेख्नुहुन्छ ले ले बुद्धिराम डिसीले के ले लेख्नु भएको ले छ भन्दाखेरि हामीलाई लाग्ने होइन तर तर हामी जाइ लाग्ने होइन यो पके हामी जाइ लाग्ने होइन तर आइ लाग्नेलाई सिधै गोली ठोक्ने हो उहाँ लेख्नुहुन्छ त्यसपछि अर्को लेख्नुहुन्छ सुब्बा रमेश लेख्नुहुन्छ जबरजस्ती नेपाल छिर्न कोसिस गर्ने भारतीयहरूलाई सिधै गोली ठोक्दा बेस हुन्थ्यो हेप्न पनि एउटा हद हुन्छ नि यो त अति नै भयो त्यसपछि अर्को विशाल कर्मचारी लेख्नुहुन्छ कति हेपेका कति हेपेका यो इन्डियन झारेहरूले किन हवाई फायर डाइरेक्ट ठोक्ने ठोक्नु नि गोली गोली ठोक्नु नि परेमा हामी जनता बेहोरौँला त्यसपछि दिल तमाङ दिल कुमार तामाङले ने लेख्नुहुन्छ नेपाल र इन्डिया रिलेसन इज अलवाइज गुड अल द अल द डे डेज लाइक टु सी गुड इफ वी विड टु कन्टिन्यू आवर रिलेसन प्लिज प्रोसिड टु भिजा सिस्टम द्यार्स द ग्रेट थिङ्स उसले भने चाहिँ भिजा सिस्टमको गरेको छ एक्ज्याक्टली अहिले यसरी भिजा चाहिँ नगर्दा भिखारी चाहिँ यहाँ आउने हो भा भिख माग्नलाई अनि युरोप र अमेरिकामा चाहिँ एउटा नेपाली नागरिक कुनै पनि देशको नागरिक चाहिँ जानको लागि उसको ब्याङ्क ब्यालेन्स होइन घर गर, घरे देखाउनु पऱ्यो ब्याङ्क ब्यालेन्सहरू मजाले देखाउनु पऱ्यो रिलेसनसिपहरू चाहिँ डेप गर्नु पऱ्यो रिजन देखाउनु पऱ्यो तर नेपाल भन्ने देशमा आउनको लागि चाहिँ भिजा नभइकन चाहिँ भिसा सिकेर आउने अथवा विदेशीहरू खैरीहरू पनि भिसा सिकेर चाहिँ बिहारबाट हुँदै आउने त्यसपछि यो अब इन्डियन भिखारीहरू रोहिङ्गाहरू चाहिँ अब चप्पल लाएर चाहिँ खेती खेत आइदिने अनि त्यसपछि यो देश अनि राम्रो बन्छ यो कुनै पनि राष्ट्रलाई चाहिँ कुनै पनि देश समुन्नत हुनको लागि डेभलप हुनको लागि अनि अनुशासित डिसिप्लिनमा रहनका लागि सिस्टममा रहनका लागि चाहिँ राम्रो व्यक्तिहरू चाहिन्छ जा। चोर चोरफटाहरू मात्रै यो नेपालमा आयो भने त्यसपछि यो देशको हालत के होला अहिले भइरहेको त्यही हो अर्को पढ्न चाहन्छु अमित लेख्नुहुन्छ यो हाम्रो कमजोरी र निर्यापन हो सम्बन्धित पक्षलाई खबर गरौँ फेरि पनि यस्तै हरकत भएमा हामी हाम्रो तरिकाले कारवाही गर गर्छौँ घुँडामुनि गोली भनौँ त्यसपछि उहाँले चाहिँ गुँडामुनि गोली ठोक्नुपर्छ भनेर चाहिँ अमितजीले भन्नुभएको छ त्यसपछि एसी आचार्य एसिपी आचार्य लेख्नुहुन्छ छातीमा गो गु, गोली गु, नठोकेर के खाना हवाई फायर गरेको उहाँ लेख्नुहुन्छ छातीमा गोली नठोकेर के खाना हवाई फायर गरेको भनेर एसिपी आचार्य लेख्नुहुन्छ त्यसपछि नेपाली बाबुले लेख्नुहुन्छ हवाई होइन अर्काको भूभागमा जबरजस्ती गर्नेलाई निधारमा हान्नुपर्छ गोलीले उहाँ नेपाली बाबु भन्नुहुन्छ अर्काको देशमा चाहिँ जबरजस्ती छिर्न खोज्नेलाई के अरे चाहिँ सिधा चाहिँ निधारमा हान्नु गोली हाल्नुपर्छ भनेर भन्नुभएको छ त्यसपछि धेरैजना लेख्नुहुन्छ कति कति साह्रो हेपेको कति कति साह्रो हेपिएको हाम्रो पुलिसहरू बिचरा किन हवाई फायर गर्नु पऱ्यो नि कुन्नी आफूलाई नै एट्याक गर्न आएपछि त सिधै दिनुपर्छ नि टापो तपो डराउँछ त उनीहरूलाई थाहा भइसक्यो कि नेपाली पुलिसले सर्ट सुट गर्दैन भनेर त्यही भएर जहिले पनि यस्तै खबर परेको छ यस्तै खबर सुन्नु परेको छ जहिले पनि वाइफायर गऱ्यो अरे मारि न मारि नहाले पनि मार्ने गरी आ, मार्ने गरी त पर्छ चेत खुल्ने गरी उहाँले भन्नुहुन्छ जस्तै धीरज राईले भन्नुहुन्छ धीरज राजले भन्नुहुन्छ कि जस्तै भारतीयहरूले चाहिँ हेप्नु कारण के छ भन्दाखेरि उनीहरूले चाहिँ नेपाली पुलिसहरूले चाहिँ गोली चलाउँदैन त्यही कारणले चाहिँ उनीहरूले आएर जिस्काइरहेको छ हेपिराख्छ सकेसम्म पेल सके पेल्छ र अनि त्यसपछि हुन्छ सकेसम्म पेल्ने पेल्न सकेन भने चाहिँ तन्कि सकेसम्म तन्काउने तन्काउनु तन् अनि त्यस चुनालाई छोड्ने भनेर जस्तै सकेसम्म पेल्ने नसकेपछि अनि फर्किने भन्ने टाइपले चाहिँ धिराजा राजले चाहिँ भन्नुहुन्छ चा कि जस्तै नेपाल पुलिसलाई हेप्ने कारण भनेको नेपालीले गोली चलाउँदैन भन्ने कारणले चाहिँ डिस्काउन्ट चाहिँ हेप्छ भन्न खोजेको त्यसै कारणले चाहिँ एउटा उनीहरूलाई चेत खुलाउनु गरेको एउटा चाहिँ मेसेज दिनको लागि चाहिँ सिधै ठोक्नुपर्छ भन्ने पनि धीरजाजको चाहिँ एउटा आशय रहेको छ त्यसपछि अर्को पुष्प राज श्रेष्ठ लेख्नुहुन्छ सोराज श्रेष्ठ लेख्नुहुन्छ नेपालीले आफ्नो सीमा रक्षा गर्दा भारतीय यस यस बीले गोली हानेर नेपाललाई मार्छन् भारतीय तस्करीले तस्करीको लागि होल उचित गर्छन् भने घुँडामुनि नै पर्ने गरी भए पनि गोली हान्नु नसक्नु आफ्नै कमजोरी होइन उहाँले पनि भन्नुहुन्छ भारतीय चा। एसएसबीहरूले चाहिँ सिधै नेपालीलाई चाहिँ गोली हान्न सक्छ हान्छ र मार्छ पनि गोविन्द गुप्ताङलाई चाहिँ सीमामा मारेको पनि हो त्यसरी तर चाहिँ नेपाली चाहिँ गोली नै हान्न नसक्नु भनेको अनि हाम्रै कमजोरी हो यो कारणले नै हामी बार चाहिँ हामी यही हामी यो चाहिँ लुकामारी खेलिरहेको दोहोरिरहेको स्थिति छ भनेर उहाँले भन्नुभएको छ अब अर्को पनि छ ए धेरै लामो भइसकेको छ त्यसपछि कृष्ण लेख्नुहुन्छ कता पड्काउने हो पन्ध्र हजार किलोमिटर खुला बर्डर बर्डरमा गोली सकिए गोली सकिएला रोकिएला रोकिने स्थिति देखिन बरु गोलीको खर्च र उपचारको खर्चले त पर्खा लगाउनु पुग्ला नि उहाँले चाहिँ पर्खामा सीमामा बोर्डर लगाउनुपर्छ भन्नुभएको छ त्यसपछि अर्को चाहिँ चा। समाचारमा भारतीयहरू किन नेपालमा खोजेका हुन् हुन् खुलेन टङ्का दौहाडी लेख्नुहुन्छ समाचारमा भारतीयहरू किन चाहिँ नेपाल पस्न खोजेर हुन् खुलेन भनेर भन्नु चाहिँ उहाँले समाचारै पढ्नु भएन जस्तो लाग्यो लाग्यो कि अब कसैले बुझ्नु भएन भारतीयहरू चाहिँ एउटा त्यहाँ यो के अरे सामानहरू लिएर के अरे चाहिँ सामानहरू लिएर चाहिँ नेपाल छिर्न खोजेको भन्ने उहाँ यहाँ चाहिँ समाचारमा आइसकेको छ उहाँले चाहिँ बुझ्नु भएन छ अब विजय थापाले लेख्नुहुन्छ उनीहरू चाहिँ नेपालीलाई सिधै गोली हान्छन् हाम्रा चाहिँ वाइफायर गर्छन् रे धेरै उहाँले पनि ठुक्नुपर्छ भन्ने कुरा छ यसरी नै यो विषयमा यसरी चाहिँ आइरहेको छ त्यसैले के लाग्छ भन्दाखेरि यसरी चाहिँ यो कमेन्टहरूबाट पनि यो कुरा थाहा हुन्छ कि नेपालीहरू अहिले यहाँ चाहिँ चा सबैको हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट कमेन्टहरूमा आएको uh, कमेन्टहरूमा के चाहिँ आयो फेरि जस्तै नेपालीले भारतले नेपाललाई हेर्नुको कारण हाम्रै आफ्नै कमजोरी हो किन हामी आफै डराउँछौँ भारतीय एसएबिएसीले चाहिँ गोली नेपालीलाई गोली हानेर चाहिँ सिधै ठहरे पारेर मार्छ तर हाम्रो चाहिँ जस्तै हाम्रो चाहिँ हवाई फायर मात्रै गरेर बसिरहेको कारणले नै हामी चाहिँ बार बार यस्तै किसिमको चाहिँ घटनाहरू हाम्रो यो हामीले चाहिँ टाइम पास गर्नु परिरहेको छ हामी यसरी नै भुल्नु परिरहेको छ हामी चाहिँ हाम्रो विकासै हुन सकिरहेको छैन हामी सधैँभरि चाहिँ यसरी नै अल्मलिरहेका छौँ यही चाहिँ अनि त्यसपछि अनि हाम्रो चाहिँ विकास नहुनुको कारण पनि हामीले चाहिँ ठोस निर्णय नलिनु न नलिनु र चाहिँ सिधा भारतीयहरूले चाहिँ गरेको जातिबाट सिधा गोली हार्न नसक्नु नै हाम्रो कमजोरी हो भनेर चाहिँ एउटा यसको मूल आशय रहेको छ र कोही व्यक्तिहरूले चाहिँ भनेर भन्नुभएको छ पासपोर्टको सिस्टम गर्नु भन्नुभएको छ यो हन्ड्रेड पर्सेन्ट सही हो किनभने यो नेपाललाई कसैलाई राष्ट्र देश नेपाल भन्छ भने यो देशमा चाहिँ कोही मान्छे आउनको लागि उसको डिटेल चाहिन्छ पासपोर्ट चाहिन्छ उसको ब्याकग्राउन्ड चाहिन्छ उसको चाहिँ के छ हैसियत चाहिन्छ उसको ब्याङ्क ब्यालेन्स चाहिन्छ त्यसपछि न यो देशमा चाहिँ सही मान्छेहरू आउँछ मा र उसले चाहिँ कुनै किसिमको क्राइमहरू गर्नु स गर्न सक्दैन अथवा गर्दैन राम्रो व्यक्तिहरूलाई चाहिँ हामीले नेपालमा जहिले पनि ओइलगमा गर्नुपर्छ भन्ने यसको आजको चाहिँ मूल उसै मूल आशय हो र अहिलेलाई चाहिँ हामी यति नै भन्छौँ कि भारतले चाहिँ नेपालप्रति हेपिएको कुराहरूमा नेपालले चाहिँ एक्सनमा जानुपर्छ यो अहिलेको माहौल यस्तै छ अनि अहिलेको त्यो भएको हुनाले चाहिँ अहिले नेपालको नक्साहरू अब नक्सालाई चाहिँ कार्यसूचीमा चाहिँ अब राखिसकेको स्थिति छ सरकारले फेरि फेरि यो भारतीय स्यामसँग फर्किसकेपछि नेपालको सरकारले फेरि त्यसलाई चाहिँ कार्यसूचीमा राखेर अब छिटो छिटनीलाई चाहिँ लाभ गर्दैछ भन्दै यही समस्याका विषयहरूमा चाहिँ बोल्दै अहिलेलाई बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार